गुड आफ्टरनुन है। ल हामी हिजो व्हील एन्ड एक्सिल पढिरहेको थियौँ है। यस सर। हो सर। ल हेरौँ है त, व्हील एन्ड एक्सिलमा व्हील एन्ड एक्सिल, व्हील भनेको ठुलोवाला सिलिन्डरलाई व्हील भन्ने, एक्सिल भनेको सानोवाला सिलिन्डरलाई एक्सिल भन्ने, त्यही भनेको थियौँ हो। दुईवटा कोएक्सियल सिलिन्डरहरू हुन्छन् डिफ्रेन्ट डिफ्रेन्ट डायमिटरका, अनि त्यस पछाडि ठुलोमा हामीले इफोर्ट लगाउँछौँ, सानोबाट लोड लिफ्ट गर्ने काम गर्छौँ है। त्यो भए हुनाले यसलाई सिम्पल मेसिन भन्छौँ हामी। त्यसले चाहिँ के गरिदिन्छ, हाम्रो वर्कलाई इजियर बनाइदिन्छ, इजियर बनाउँछ, फास्ट बनाउँछ है। ल यति कुराहरू भएको थियो। अनि त्यस पछाडि भिआर भनेको भेलोसिटी रेसियो। भेलोसिटी रेसियो भनेको यसमा चाहिँ अब लोडले ट्राभल गरेको डिस्टेन्स, इफोर्टले ट्राभल गरेको डिस्टेन्सका कुरा गर्नुपर्छ। अनि सर्कमफरेन्स अफ बिग सिलिन्डर भनेपछि इफोर्टले ट्राभल गरेको डिस्टेन्स चाहिँ के हुन्छ, एकचोटि एक राउन्ड हान्यो भने पछाडि एक राउन्ड के गर्छ, यसले इफोर्टले ट्राभल गर्छ डिस्टेन्स। अनि इफोर्टले एक राउन्ड ट्राभल गर्ने भनेको सर्कुलरमा भएको बेलामा इफोर्टले कति डिस्टेन्स ट्राभल गर्यो भनेदेखि त्यसको सर्कमफेरेन्स जति हुन्छ त्यति नै त्यसको डिस्टेन्स हुन्छ। सर्कमफेरेन्स भनेको 2πr हुन्छ, सर्कलको सर्कमफेरेन्स 2πr हुन्छ। त्यसको लागि हामीले क्यापिटल 2πr लेख्यौँ, 2πr। अनि अब स्मल सिलिन्डर भनेको लोडले ट्राभल गरेको डिस्टेन्स हो। लोडले ट्राभल गरेको डिस्टेन्स के छ, 2π स्मल r छ है, 2π स्मल r। 2π 2π क्यान्सल भयो, भेलोसिटी रेसियो भनेको क्यापिटल R बाई स्मल r भयो। हेर है यसलाई, व्हील एन्ड एक्सिल इज अल्सो कल्ड कन्टिन्युअस लिभर भन्छ। कन्टिन्युअस लिभर यसलाई किन भन्या रे भनेदेखि है, यसलाई कन्टिन्युअस लिभर चाहिँ किन भन्या भनेदेखि when the wheel and axle is in use, जब व्हील र एक्सिल युज हुन्छ, the point of load and effort can vary continuously for 360 degree। 360 डिग्री यसरी घुमिरहन्छ भनेको है। लोड र इफोर्ट, हामीले जब इफोर्ट लगाउँछौँ, इफोर्ट लगाउँदाखेरि लोड पनि राउन्ड गरिरहेको हुन्छ। इफोर्ट क्यान भेरी कन्टिन्युअसली फर 360 डिग्री अन द सर्कमफेरेन्स अफ द व्हील एन्ड एक्सिल, हेन्स इट इज कन्सिडर एज अ कन्टिन्युअस लिभर। के भएको कारणले गर्दा यसलाई कन्टिन्युअस लिभर भन्ने है। कन्टिन्युअस किन भने रहेछ, हामीले जब इफोर्ट लगाउँछौँ, इफोर्ट लगाउँदा इफोर्ट रोटेट हुन्छ, इफोर्टसँगै लोड पनि रोटेट हुने रहेछ, त्यही भएर यसलाई कन्टिन्युअस लिभर भनेको। ल अब नेक्स्टमा न्युमेरिकल छ, न्युमेरिकल फेरि गरौँला। अब स्क्रु भन्ने छ है, स्क्रु र विडेज, वेडेज र स्क्रु। त्यो विडेज भने कस्तो भनेदेखि पन्चर भन्ने देखाएको छ तिमीहरूले, त्यही हो दाउरा चिर्नेवाला पन्चर हो है। त्यो चाहिँ स्क्रु त तिमीहरूले देखिरहेको छ, जेमा पनि स्क्रु नै युज भइरहेको हुन्छ। ल इन स्क्रु इफोर्ट डिस्टेन्स इज द सर्कमफेरेन्स अफ द स्क्रु। इफोर्ट डिस्टेन्स भनेको है, यहाँनिर हामीले एउटा यसमा खोल्नलाई अलि माथिबाट लगाइरहेको हुन्छौँ, त्यो इफोर्ट डिस्टेन्स भयो। यहाँनिर तलको यिनीहरू भयो लोड डिस्टेन्स, लोडले कति ट्राभल गर्छ। यसको चाहिँ 2π क्यापिटल R हुन्छ। क्यापिटल R भनेको माथिवालाको त्यसको रेडियस। एन्ड द लोड डिस्टेन्स इज पिच। लोड डिस्टेन्सलाई पिच भन्छौँ, पी। यो कतिवटा छ त्यही हुन्छ है लोड डिस्टेन्स। फेरि पिच भनेको त्यही हो है, यहाँ कतिवटा राउन्ड छ त्यसलाई हामी पिच भन्छौँ। कति तल दब्छ त्यसलाई पिच भन्छौँ। 10 VR इज स्क्यु इज 2πr बाई P हुन्छ। म्याथमेटिकली के हुने रहेछ त, VR इज इक्वल टु 2π क्यापिटल R डिभाइडेड बाई P हुन्छ। 2π क्यापिटल R डिभाइडेड बाई P हुन्छ है। इन वेडेज इफोर्ट डिस्टेन्स इज द लेन्थ L। यसमा फेरि के हुन्छ भनेदेखि है, यसमा के हुन्छ भनेदेखि यसको इफोर्ट डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्म गएको हुन्छ खास है, यहाँदेखि यहाँसम्म गएको हुन्छ। अनि त्यसै L अफ द वेडेज एन्ड द टोटल डिस्टेन्स इज थिकनेस। यसको थिकनेस कति छ यहाँदेखि यहाँसम्म है, बन्चराको लामोवाला पार्ट कति छ त्यो चाहिँ के हुन्छ, थिकनेस हुन्छ। र त्यसले चिर्दाखेरि कतिको तलसम्म दब्छ त्यो L हुन्छ है। कतिसम्मको चर बनाउँछ त्यसले, त्यसलाई हामी लेन्थ L भन्छौँ। त्यो भनेको इफोर्टले ट्राभल गरेको डिस्टेन्स, लोडले ट्राभल गरेको डिस्टेन्स यहाँबाट यहाँसम्म हुन्छ। फेरि 10 VR इक्वल टु L बाई T हुन्छ, थिकनेस T है। ल यो कुरा न्युमेरिकलको लागि चाहिन्छ। अब वेजेस भन्छ, वेजेसको लागि स्क्रु नेलको लागि त्यो भयो। अनि अब जाम हामी नेक्स्ट टपिक, लास्ट टपिक होला सायद यो मोमेन्ट अफ फोर्सतिर है। मोमेन्ट अफ फोर्स भनेको कस्तो भनेदेखि यहाँनिर एउटा किला गाडेको छ है, यहाँनिर एउटा किला गाडेको छ।
यो किला गाडेर यसपछि यहाँनिर एउटा रस्सी तानेर यसरी रस्सी तानेर मान्छे यसरी रस्सीमा झुन्नेर दौड्यो भने पछाडि त्यसलाई टर्निङ इफेक्ट अफ फोर्स भन्छौँ। अथवा तिमीले हात एउटा रस्सीको टुप्पामा एउटा ढुङ्गालाई बाँधेको छ अनि त्यसपछि हातमा त्यो रस्सीलाई मजाले घुमायो भने पछाडि त्यो पनि टर्निङ इफेक्ट अफ फोर्स हुन्छ। टर्न गर्यो नि त हो, क्लकवाइज हो कि एन्टी क्लकवाइज हो। क्लकवाइज भनेको यो डिरेक्सनलाई क्लकवाइज डिरेक्सन भन्छन्। यसरी हाम्रो क्लकको स्विच जसरी घुम्छ त्यो क्लकवाइज हुन्छ, यताबाट उल्टो घुम्यो भने त्यो के हुन्छ, एन्टी क्लकवाइज हुन्छ है। उल्टो घुम्दा एन्टी क्लकवाइज हुन्छ। यो एन्टी क्लकवाइज भयो, यो क्लकवाइज टर्निङ भयो। ल हेरौँ है त। द टर्निङ इफेक्ट अफ फोर्स एक्टिङ अन अ बडी अबाउट एन एक्सिस। एक्सिस भनेको यही हो, यसरी यहाँनिरबाट यसरी घुम्छ नि त हो। अबाउट एन एक्सिस इज कल्ड मोमेन्ट अफ फोर्स। मोमेन्ट अफ फोर्स धेरैचोटि सोध्छ है, जस्तो मोमेन्ट अफ इनर्सिया पढ्यौँ हामी, मोमेन्ट मात्रै पढ्यौँ, तर मोमेन्ट अफ फोर्स भनेको डिफ्रेन्ट कुरा हो। फेरि कहिलेकाहीँ मोमेन्ट मात्रै सोधिरहेको हुन्छ, तिमीहरू मोमेन्ट अफ फोर्स ठोकिदिन्छौ है। मोमेन्ट भनेको मास र भेलोसिटीको प्रोडक्ट भनेर पढिसकेका छौँ अघिल्लो च्याप्टरमा। मोमेन्ट अफ फोर्स भनेको डिफ्रेन्ट कुरा हो, त्यो भनेको टर्निङ इफेक्ट अफ फोर्स। एक्ज्याक्टली यो के हो, रोटेटिङ फोर्स हो है। अथवा यसलाई टर्निङ इफेक्ट अफ फोर्स पनि भन्ने चलन छ। द टर्निङ इफेक्ट अफ फोर्स एक्टिङ अन अ बडी अबाउट एन एक्सिस इज कल्ड मोमेन्ट अफ फोर्स। त्यसलाई हामी मोमेन्ट अफ फोर्स भन्छौँ। यसमा दुईवटा तरिकाले अप्लाइड हुन्छ कुनै पनि बडीमा, क्लकवाइज र एन्टी क्लकवाइज है। क्लकवाइज र एन्टी क्लकवाइज। Thus, the moment of force is equal to the product of magnitude of force and the perpendicular distance of the line of action of the force from the axis of rotation or fulcrum भन्छ। भनेको के हो भनेदेखि कुनै पनि यसो यो चेन छ नि, बाइकको चेन देखाएको छ, साइकलको चेन देखाएको छ, त्यसमा यहाँनिरबाट यतानिरसम्मको यो जुन यो डिस्टेन्स हुन्छ यसलाई डिस्प्लेसमेन्ट पनि भन्छौँ हामी है। यसलाई डिस्प्लेसमेन्ट भन्छौँ फोर्स लगाएको ठाउँबाट। यसको मोमेन्ट भनेको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स। मोमेन्ट भनेको के रहेछ, मोमेन्ट अफ फोर्स अथवा मोमेन्ट मात्रै भनेको एउटै हो है। मोमेन्ट अथवा मोमेन्ट अफ फोर्स भनेको एउटै हो। मोमेन्टम भनेपछि फरक हो। फेरि मोमेन्टम भन्ने कुरा अघिल्लो च्याप्टरमा पढ्यौँ, मोमेन्ट मात्रै भन्ने कुरा अब यहाँ पढ्दैछौँ। मोमेन्ट भनेको के रहेछ, नर्मल्ली द प्रोडक्ट अफ फोर्स एन्ड परपेन्डिकुलर डिस्टेन्स फ्रम द एक्सिस भन्दा पनि हुन्छ है। फ्रम द एक्सिस यदि लामो लेख्न गाह्रो हुन्छ भने के गर, द प्रोडक्ट अफ फोर्स एक्टिङ अन इट एन्ड परपेन्डिकुलर अथवा फोर्स अप्लाइड एन्ड परपेन्डिकुलर डिस्टेन्स अफ द लाइन अफ द एक्सन अफ द फोर्स फ्रम द फल्क्रम है। फल्क्रम भन्नेबाट यहाँनिर जानेर अड्डाएको हुन्छ, त्यहाँनिरदेखि यहाँनिरसम्मको डिस्टेन्स र के रहेछ, यहाँदेखि यहाँसम्म फल्क्रमदेखि यहाँनिर जानेर इफोर लगाएको छ, त्योदेखिको डिस्टेन्स, अनि अर्को के रह्यो त, फोर्सको मल्टिप्लाई। ल मोमेन्टको एसआई युनिट के हुन्छ, न्युटन मिटर हुन्छ। बट कुनै कुनै ठाउँमा न्युटन सेन्टिमिटर इज अल्सो इन युज। कुनै कुनै ठाउँमा युज भएको हुन्छ। न्युटन सेन्टिमिटर भनेको एसआई युनिट होइन, सिजिएस युनिट हो। सिजिएस र न्युटन भने फेरि एसआई सिस्टम भइगयो, एसआई युनिट भयो। सेन्टिमिटर भनेको सिजिएस भयो है। कहिलेकाहीँ त्यस्तो पनि देखिरहेको हुन्छ, भनेको न्युटन सेन्टिमिटर देखाएको छ नि यहाँनिर, तर हामीले के गर्छौँ, एसआईमै राख्छौँ। अब जाम कुरा गडबड आयो। कुरा के गडबड आयो भनेदेखि, यदि यो नेरको यो रड चाहिँ यहाँ माथि लगाएर यहाँबाट फोर्स लगाइरहेको छ है, यसरी यहाँनिर फोर्स लगाइरहेको छ, यसलाई यहाँदेखि यहाँसम्मको लागि डिस्प्लेसमेन्ट भन्न पाइएन। कुरा बुझ्यौ, डिस्प्लेसमेन्ट यहाँदेखि यहाँसम्म एदेखि बी भन्ने पोइन्टसम्मको एबीलाई डिस्प्लेसमेन्ट भन्न पाइएन। अब किन पाइएन, यो परपेन्डिकुलर डिस्टेन्स होइन। परपेन्डिकुलर डिस्टेन्स त कुन हो, AB1 हो है। परपेन्डिकुलर डिस्टेन्स कुन हो, AB1 हो। हामीलाई AB1 दिएको हुन्न, AB दिएको हुन्छ फेरि भेल्यु है, AB दिएको हुन्छ। त्यस्तो बेलामा अब के गर्नु पर्यो त भनेदेखि, हेर है, फोर्स र यस यो मोमेन्ट भन्ने कुरा के हो, डिरेक्सन आउने बित्तिकै, परपेन्डिकुलर डिरेक्सन आउने बित्तिकै मोमेन्ट अफ फोर्स अथवा मोमेन्ट भनेको भेक्टर क्वान्टिटी हो है। मोमेन्ट अफ फोर्स भनेको भेक्टर क्वान्टिटी हो। त्यही भएर यसलाई मोमेन्ट अफ फोर्स अथवा मोमेन्टलाई हामी के पनि भन्ने चलन छ,
त्यसलाई चलनका कुरा गर्दै जाम मोमेन्ट राइट मोमेन्ट अफ फोर्स इज भेक्टर क्वान्टिटी भेक्टर क्वान्टिटी के नभयो यसको डिरेक्सन पनि छ फिजिकल क्वान्टिटी पनि छ हो अनि व्हिच इज इक्वल टु के भयो त एफ डट एस एफ डट एस भनेर अनि यस पछाडि अब यो क्रस भएको हुनाले एफ इन्टु भनौँ म चाहिँ एफ डट एस साइन थीटा हुन्छ अब थीटा कहाँ छ खोज्नुपर्छ मैले पनि है थीटा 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 कता हरायो थीटा एफ डट एस साइन थीटा भयो है कुरो बुझ्यौ नि एफ डट एस साइन थीटा किन यस्तो आयो कसरी आयो के का कारणले आयो त्यो सबै भन्दै जान्छु है अब के कारणले आयो किन आयो कसरी आयो के का लागि आयो सबै म भन्छु है ल अब हामी जाम यो राइट एंगल ट्रायंगलतिर परपेन्डिकुलर डिस्टेन्स हो त्यसका लागि मैले एबी यहाँसम्म गरे एबी यसरी गएको छ त्यसपछि यहाँबाट डट डट लाइन परपेन्डिकुलर ड्रा गरे यहाँबाट फेरि यता ड्रा गरे यो परपेन्डिकुलर हो अनि यहाँनेर यसले योसँग परपेन्डिकुलर लाइनसँग बनाएको एंगललाई थीटा भने है परपेन्डिकुलर लाइनलाई थीटा भने त्यसलाई थीटा भन्ने बित्तिकै साइन थीटा भनेको पी बाइ एच हुन्छ साइन थीटा भनेको पी बाइ एच हुन्छ पी भनेको एबी1 हुन्छ किन थीटाको जस्ट अपोजिट वाला साइड के हुन्छ जहिले पनि परपेन्डिकुलर हुन्छ अनि पी बाइ एच भनिरहेको छु मैले साइन थीटा इक्वल टु पी बाइ एच पढेको कुरा ट्रिगोनोमेट्रीमा 8 क्लासमा पढ्यो नपढे भए पनि अब बन्नु पर्यो बुझ्नु पर्यो है हाइपोटेनियस एच भनेको ए बाट बी सम्मको सबैभन्दा लंगेस्ट साइड अफ द ट्रायंगल अथवा यहाँनेरको यो कर्नर परपेन्डिकुलरको जस्ट अगाडिको साइड के हुन्छ हाइपोटेनियस हुन्छ साइन थीटा इक्वल टु एबी1 डिवाइड बाइ एबी मलाई के चाहिएको छ अब एबी चाहिएको छ हैन त एबी1 चाहिएको छ हैन त एबी1 भनेको के हो एबी साइन थीटा भयो एबी1 भनेको के हो एबी साइन थीटा भयो त्यो हेन्स परपेन्डिकुलर डिस्टेन्स एबी1 भनेको एबी साइन थीटा एबी भनेको त यास हो नि त एबी भनेको त यहाँदेखि यहाँसम्म यास लेख्दा हुन्छ नि त है यास भन्न पाइहालिन्छ नि त्यो भएर मोमेन्ट भने के रहेछ त एफ टाइम्स यास साइन थीटा एफ टाइम्स यास साइन थीटा कुरो बुझ्यौ अब हेर त यो केसमा यसले यहाँनेर कति डिग्रीको एंगल बनाएको छ 90 डिग्रीको एंगल बनाएको छ साइन 90 भनेको कति हुन्छ 1 हुन्छ हो साइन 90 भनेको 1 हुन्छ त्यो भएको कारणले गर्दा एफ यास भयो परपेन्डिकुलर छ भने यता प्यारलल छ भने पछाडी 0 हुने भयो फोर्स लाग्ने भएन मोमेन्ट हुने भएन है मोमेन्ट 0 हुने भयो अनि त्यसैगरी यता तल छ भने पछाडी पनि 90 डिग्री हुन्छ त्यति बेलामा नेगेटिभ आउला अरु समस्या के होला र है नेगेटिभ आउला अरु केही हुँदैन यता छ भने पनि 0 हुने भयो है ल अब सर एकचोटी फेरि बुझाइदिनु न फेरि हित्ती देखि बुझाउँछु है माथिको कुरा बुझ्या छ अब साइन थीटा भनेको पी बाइ एच हुन्छ हो पी भनेको कुन हो यसको लागि यो थीटा छ भने पछाडी यसको जस्ट अगाडिको साइड एबी1 भनेको पी हुन्छ अनि हाइपोटेनियस भनेको एबी भनेको हाइपोटेनियस हुन्छ एच हुन्छ है भनेपछि एबी अनि साइन थीटा इक्वल टु एबी1 डिवाइडेड बाइ एबी भयो अनि यसलाई क्रस मल्टिप्लाई गरेर यता लग एबी1 इक्वल टु कति हुन्छ एबी1 इक्वल टु एबी साइन थीटा भयो एबी भनेको के छ फेरि यास छ हो एबी भनेको यास छ भने पछाडी अब मैले के गर्न पाउँछु त यो माथिको इक्वेसनमा यास भने ठाउँमा लगेर के राख्छु मोमेन्ट भनेको ठाउँमा एफ इन्टु यास भनेको के रहेछ त यास साइन थीटा रहेछ यास भनेको त यास साइन थीटा रहेछ किन एबी1 भनेको त एबी1 यहाँदेखि यहाँसम्मको अहिलेको केसको लागि एबी1 भनेको त यास साइन थीटा आयो पुरो बुझ्यौ एबी1 भनेको यो परपेन्डिकुलर डिस्टेन्स कति आयो त यास साइन थीटा आयो यहाँनेर यास साइन थीटा यसले यहाँ नलेखिन यहाँ तल सिधै लेख्दै रहेछ एफ इन्टु यास साइन थीटा आयो है एफ इन्टु त्यसको त्यो मुनि एबी भने मोमेन्टम एबी भनेको परपेन्डिकुलर डिस्टेन्स हो केटा एबी भनेको त यहाँदेखि यहाँसम्मको डिस्टेन्स भयो एबी
AB1 भनेको चाहिँ परपेन्डिकुलर डिस्टेन्स भयो। अनि सर AB मा sin थीटा चाहिँ कहाँबाट आयो? AB मा sin थीटा कहाँबाट आयो? हैन र हेर त। AB भनेको AB1 भनेको AB sin थीटा आयो कि आएन भन त? ए आयो आयो। AB sin थीटा आएको बुझ्यो? बुझ्यो सर। मोमेन्ट भने त के हो? F इन्टु परपेन्डिकुलर डिस्टेन्स हो नि त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स। अनि यहाँदेखि यहाँसम्मको डिस्टेन्स AB1 भने त मैले यहाँ निकालिसकेको छु। AB1 भनेको AB sin थीटा रहेछ। AB भनेको S मान न। AB भनेको S लेट गर, फिगरमा लेट गरे हैन, AB भनेको S लेट गर। अनि त्यस पछाडी के भयो त? F इन्टु S sin थीटा भयो। S भनेको त एक्चुअल डिस्टेन्स हो नि त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो। यो भनेको डिस्प्लेसमेन्ट हो। परपेन्डिकुलर डिस्टेन्स भन्ने बित्तिकै डिस्प्लेसमेन्टको कुरा आउँछ है। परपेन्डिकुलर डिस्टेन्स भनेको डिस्प्लेसमेन्ट हो, त्यही भएर यसको कुरा आएको है। ल अब हामी जाम ल अफ मोमेन्टमा। मोमेन्टको पनि ल हुन्छ है। इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स इक्वल टु लोड इन्टु लोड डिस्टेन्स हुन्छ अरे। जस्तो कि यो मोमेन्टमा यहाँनिर यसमा यसरी राखेर यतातिर र यतातिर मान्छे झुन्डिरहेको छ, यतातिर लोड माथि लगिरहेको छ भने पछाडि योदेखि ल्याएर यतातिरको मोमेन्ट इक्वल टु यतादेखि ल्याएर यतातिरको मोमेन्ट हुन्छ अरे के। त्यसलाई इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स पनि भन्ने चलन छ है। त्यस्तो नभनेर क्लकवाइज मोमेन्ट र एन्टी क्लकवाइज मोमेन्ट इक्वल हुन्छ इन इक्विलिब्रियम कन्डिसनमा। यदि यो लिभर भनौँ, यो लिभर यदि इक्विलिब्रियममा छ भनेको मिनिङ माथि पनि गएन तल पनि गएन भने त्यति बेलामा के हुन्छ? क्लकवाइज मोमेन्ट र एन्टी क्लकवाइज मोमेन्ट इक्वल हुन्छ। यो एक्जाममा सोध्छ है। डिफाइन द ल अफ मोमेन्ट भन्छ अथवा स्टेट द ल अफ मोमेन्ट भन्न सक्छ। इन द इक्विलिब्रियम कन्डिसन अफ अ लिभर, लिभरको लागि इक्विलिब्रियम कन्डिसन हुने के रहेछ? यदि यो माथि पनि गएन तल पनि गएन, यो पनि माथि पनि गएन तल पनि गएन, कन्स्ट्यान्ट भएको छ भने द सम अफ द एन्टी क्लकवाइज मोमेन्ट, किनभने सम भनेको के हो भनेदेखि दुई तीनवटा फोर्स लागेको हुनसक्छ नि त्यहाँनिर हो। मोमेन्ट हुने के रहेछ? फोर्स इन्टु फोर्स डिस्टेन्स रहेछ। फेरि त्यो कुरा नि बुझ्नु पर्यो है। फल्कमसम्मको डिस्टेन्स रहेछ। अनि त्यसपछि सम अफ द एन्टी क्लकवाइज मोमेन्ट इज इक्वल टु द सम अफ द क्लकवाइज मोमेन्ट। दिस इज द ल अफ मोमेन्ट। यो युज गरेर हामीले न्युमेरिकल सल्भ गर्नुपर्ने हुन्छ र एक्जाममा कहिलेकाहीँ यो थ्योरी मात्रै पनि सोध्न सक्छ है, ल अफ मोमेन्ट भनेर। सर त्यो ल अफ मोमेन्ट भनेपछि पुरा एक्टिभिटी नि देखाउनुपर्छ हो? केही गर्नु पर्दैन, यति कुरा मात्रै लेखे हुन्छ। त्यो मुनिको त्यो ब्ल्याकले गरेको हो, ब्ल्याकले गरेको मात्रै लेख्दा हुन्छ है, अरू केही चाहिँदैन। ल ल ल अफ मोमेन्ट बुझ्यो भने त ल अफ मोमेन्टको न्युमेरिकल यहाँनिर छ कि हेर न। यो फल्क्रम भयो, यतातिर एउटा मात्रै लोड छ, यतातिर दुईटा लोड दिइरहेछ। अनि यहाँदेखि यहाँसम्म डिस्टेन्स, यहाँदेखि यहाँसम्म डिस्टेन्स, फोर्स इन्टु डिस्टेन्स गर्ने हो कि केही पनि छैन। फोर्स इन्टु डिस्टेन्स। ल सर फेरि एकचोटि त्यो अघिको देखाउनु न। कुनको? न्युमेरिकल अहिले मैले गराउँदैन। अब त्यो क्वेसनको यो मात्रै बुझ्नलाई, यो बुझ्नलाई मात्रै है न्युमेरिकल हेर्ने अहिले। हेर है, फल्क्रमदेखि यतातिर एउटा लोड छ 30 सेन्टिमिटरमा राखेको छ, अर्को यता पनि दुईवटा लोड राखिरहेको छ है। एउटालाई इफोर्ट भने, एकतिर साइडकोलाई इफोर्ट भने, एकतिर साइडकोलाई लोड भन। 20 न्युटनवाला इफोर्ट भनिदेऊ, यताकोलाई लोड भनिदेऊ। इफोर्टै भन्दा नि केही फरक पर्दैन है। अनि इफोर्ट इन्टु इफोर्ट, यतातिरको इफोर्ट र यतातिरको इफोर्ट डिस्टेन्स इक्वल टु यतातिरको लोडहरू र यतातिरको लोडहरूको डिस्टेन्स इक्वल हुन्छ अरे कि इन ब्यालेन्स कन्डिसनमा है। यसले भने क्लकवाइज मोमेन्ट निकाल भन्छ। क्लकवाइज त के कुन हुन्छ? यो होला क्लकवाइज मोमेन्ट, यतातिरको मोमेन्ट। एन्टी क्लकवाइज मोमेन्ट यतातिरको वाला होला। त्यो त माथि जाने हो नि त, लोड तानेपछि यतातिर तानिने हो। यो 20 इन्टु 30। त्यो 40 न्युटन चाहिँ के हो नि? 40 न्युटन लोड हो नि त। 40 न्युटनको लोड लगाएर 10 न्युटन एन्टी क्लकवाइज मोमेन्ट भनेर यसले चाहिँ 20 न्युटनवालालाई गरेछ। 20 न्युटनवाला एन्टी क्लकवाइज मोमेन्ट यो यतातिर झर्छ नि त हो। माथिबाट फोर्स तल लाग्छ, यो 20 न्युटन तलतिर ल्याउँछ। त्यो यो यतातिर झर्छ भनेपछि एन्टी क्लकवाइज भयो। यो यतातिर झर्छ भने पछाडि के भयो? क्लकवाइज भयो है। यो यतातिर झर्छ भन्नुको मिनिङ के हो? यो क्लकवाइज मोमेन्ट भयो। क्लकवाइज मोमेन्ट र एन्टी क्लकवाइज मोमेन्ट इक्वल हुन्छ।
ब्यालेन्स कन्डिसनमा है ब्यालेन्स कन्डिसन अफ लिभरमा क्लकवाइज मोमेन्ट र एन्टी क्लकवाइज मोमेन्ट के हुनुपर्छ त इक्वल हुनुपर्छ। ल अब नेक्स्टमा जाम। सम रिजनेबल फ्याक्ट भनेको छ। रिजनेबल फ्याक्ट पनि यसो हेर्दै यस्तो गरौँ न। द भ्यालु अफ भिआर इन अ सिंगल मुभेबल पुल्ली इज 2। सिंगल मुभेबल पुल्लीको भिआर चाहिँ 2 हुन्छ रे। अल्दोज इन अ सिंगल फिक्स पुल्ली इट्स नम्बर इज 1। मुभेबल पुल्लीमा चाहिँ 2 हुने र फिक्स वाला पुल्लीमा 1 हुने किन भन्छ। इन अ सिंगल मुभेबल पुल्लीमा के हुन्छ भनेदेखि लोड इज सपोर्टेड विथ 2 सेगमेन्ट अफ स्ट्रिङ है। सिंगल मुभेबल पुल्लीमा लोडलाई दुईवटा स्ट्रिङले सपोर्ट गरिरहेको हुन्छ। इट मेक्स द इफोर्ट डिस्टेन्स डबल। यो कारणले गर्दा इफोर्ट डिस्टेन्स डबल भइदिन्छ अफ द लोड डिस्टेन्स। लोड डिस्टेन्सको तुलनामा इफोर्ट डिस्टेन्स डबल हुन्छ। त्यही कारणले गर्दा भिआर इन अ सिंगल मुभेबल पुल्ली इज 2 है। कुरो बुझ्यौ नि। सिंगल मुभेबल पुल्लीमा जाम त अब यहाँनिर माथि धेरै माथि ल सिंगल मुभेबल पुल्ली हेर त। सिंगल मुभेबल पुल्लीमा यतातिर इफोर्ट लगाइरहेको हुन्छ है। यतातिर लोड हुन्छ। लोड यहाँनिर राखेको हुन्छ। अनि लोडले ट्राभल गर्ने डिस्टेन्स भन्दा यहाँनिरबाट यसरी ट्राभल गर्दै गयो भने त इफोर्टले त डबल डिस्टेन्स ट्राभल गर्यो नि त है। इफोर्टले त यहाँदेखि ट्राभल गर्दै यहाँसम्म आयो अनि फेरि यहाँदेखि यहाँसम्म इफोर्ट ट्राभल गर्यो भने पछाडि इफोर्ट डिस्टेन्स डबल भयो। तर लोड के गर्छ ओन्ली यो स्ट्रिङ त यहाँ माथि हुन्छ नि त। यहाँ माथि भयो हुनाले ओन्ली यहाँबाट यहाँसम्म मात्रै डिस्टेन्स ट्राभल गर्छ। त्यही भएर लोडले ट्राभल गर्ने डिस्टेन्स ठ्याक्कै हाफ हुन्छ तर इफोर्टले ट्राभल गर्ने डिस्टेन्स डबल हुन्छ। त्यो कारणले गर्दा भिआर के हुने रहेछ त डबल हुने रहेछ। ल मेसिन इज नेभर 100% इफिसियन्ट। कुनै पनि मेसिन 100% इफिसियन्ट हुँदैन। किन भनेदेखि फ्रिक्सन हुन्छ है। कुनै पनि मेसिन हामीले फ्रिक्सन फ्री बनाउन सक्दैनौँ। इनपुट इनर्जी त्यहीमा वेस्ट भइरहेको हुन्छ इन द फर्म अफ हिट एनर्जी। हिटको फर्ममा मेसिनमा तातिरहेको हुन्छ। त्यो फ्रिक्सनको कारणले गर्दा हाम्रो इनपुट एनर्जी त्यहीमा लस भइरहेको हुन्छ। त्यही भएर 100% इफिसियन्सी हुँदैन। The value of VR is always greater than MA because MA is reduced by friction but VR is not affected by friction. MA फ्रिक्सनले MA चाहिँ के हुने रहेछ फ्रिक्सनमा लस हुने रहेछ। किन लोड र इफोर्ट लगाएको हुन्छौँ हामी। लोड डिस्टेन्स र इफोर्ट डिस्टेन्स इफोर्ट र इफोर्ट डिस्टेन्सको कुरा हुन्छन्। इफोर्ट र इफोर्ट डिस्टेन्स गर्ने बेला इफोर्ट लगाउने बेला फ्रिक्सन हुन्छ। अनि त्यसै गरी लोडमा लोड लगाउने बेला फ्रिक्सन हुन्छ लोड डिस्टेन्स ट्राभल गर्दा। त्यो भएको कारणले गर्दा यामेमा के हुँदो रहेछ फ्रिक्सन हुन्छ जसले यामेलाई डिक्रिज गर्ने काम गर्छ। यो कुरा पहिले नै पढिसकेका छौँ हामी है। अब युजली टल ट्री कोल्याप्सिङ स्टोम। हावाहुरी चलिरहेको बेलामा अग्ला अग्ला रुखहरू भाँचिन्छन् है। हावा चलिरहेको बेलामा अग्ला अग्ला रुखका टुप्पाहरू भाँचिन्छन्। हावा चलिरहेको बेलामा अग्लो अग्लो मान्छे रहेछ नि टाउको मन्डो भाँचिन सक्छ। त्यही भएर धेरै अग्लो हुने काम नगरे। हजुर तपाईले युट्युबमा यो भिडियो राख्दाखेरि है त्यो तपाईको एक्सपेरिमेन्टल एजुकेसनको त्यो ट्याग भन्नु कि सिम्बोलले त्यो अगाडिको लेटरहरू नै छोपिन्छ भने अगाडिको लेटर भन्नाले कुन सपोज हैन त्यो युट्युबमा राख्दाखेरि द भ्यालु नै काटिन्छ के अनि युई मात्रै देखिने त्यस्तो हुन्छ। ए हैन यो नहुनु पर्ने नकाटिनु पर्ने। म फेरि चेक ब्याक गरौँला है। चेक गरौँला किनभने मैले जस्तो स्क्रिन सेयर गरेर पढाइरहेको छु त्यस्तै नै गइरहेको हुन्छ त्यो भिडियो त। त्यो हो तर त्यहाँ युट्युबमा तपाईको त्यो एक्सपेरिमेन्टल एजुकेसनको जुन सिम्बलहरु छ नि मेरो सिम्बल तिनीहरुले काटिन्छ। मैले बुझे तिमीले भने बुझे। मैले राम्रोसँग केयर गरेको थिइनँ। त्यो सिम्बल ओडमा टाइप गरेको कुरालाई चाहिँ सिम्बलले सायद काटिरहेको होला। हो सर। ल ठिकै छ। म त्यसलाई करेक्सन त्यो त करेक्सन गर्न मिल्दैन। अबका क्लासहरुको चाहिँ करेक्सन गरिदिन्छु है। भिडियो सोर्स डिलिट गरिसकेको छु पहिलेको। ल यो कुरा हेर है। युजली टल ट्री कोल्याप्सिङ स्टोम भन्छ है। हावाहुरी चलिरहेको बेलामा स्मिता नगरकोटी
स्मिता तिमी के ढिलो आएको अहिले ढिलो आएको हो कि नेट डिस्कनेक्ट भएर फेरि आएको हो सर म अघि नै आएको थिएँ नेट दिउँसो भिडियो हेर है दिउँसो आउँछ 1-2 घण्टापछि आउँछ भिडियो हेर कम्प्लिटमा ल हेर है युजली स्टोम भन्छ हावाहुरी चलिरहेको बेलामा अग्ला अग्ला रुखहरू भाँचिन्छन् रे किन यस्तो हुन्छ त भनेदेखि अब हामी एकचोटि ठ्याक्क स्किप गरेर अलि माथि जाम मोमेन्ट अफ फोर्समा यहाँनिर फोर्स लगाएको छ यसमा यहाँनिर यो फलक्रम भयो यहाँनिर इफोर्ट लगाएको छ अथवा फोर्स लगाएको छ अग्लो धेरै अग्लो रुख भयो भने पछाडि लोड डिस्टेन्स अथवा इफोर्टबाट इफोर्ट डिस्टेन्स भन इफोर्ट त त्यसको रुखको फेदमा भनौँ रुखले लगाइरहेको होला अनि त्यस पछाडि अथवा हामीले बाहिरबाट लगाएको हावाहुरीलाई इफोर्ट भनौँ त्यस पछाडि इफोर्ट भन्ने हो भने पछाडि यहीँनिरबाट अझ बुझिन्छ योभन्दा न्युमेरिकल पार्टबाट जाउँ यहाँनिरबाट यसको यदि लोड डिस्टेन्स हेर त लोड डिस्टेन्स टाढा भयो भने पछाडि रुखको टुप्पो रुख धेरै अग्लो भयो भने त टाढा भयो डिस्टेन्स त है रुख डिस्टेन्स लोडको डिस्टेन्स टाढा भयो लोडको डिस्टेन्स टाढा हुने बित्तिकै मोमेन्ट के हुन्छ यसो ख्याल गर त डिस्टेन्स टाढा हुने बित्तिकै मोमेन्ट अफ फोर्स के होला डिस्टेन्स टाढा हुने बित्तिकै मोमेन्ट अफ फोर्स इन्क्रिज भएको भएन डिस्टेन्स टाढा हुने बित्तिकै मोमेन्ट अफ फोर्स इन्क्रिज भयो मोमेन्ट अफ फोर्स इन्क्रिज भइसके पछाडि के हुने रहेछ त त्यो भाँचिन सक्छ This is because the perpendicular distance of the line of the action of the force from the fulcrum is found more in tall tree. अग्ला अग्ला रुखहरुमा perpendicular distance के हुन्छ हाई हुन्छ है अग्ला अग्ला रुखहरुमा perpendicular distance हाई हुन्छ it causes more turning effect of force. Turning effect of force भनेको moment of force हो moment of force increase भयो applied by wind हावाले लगाएको मोमेन्ट अफ फोर्स इन्क्रिज भयो अन द ट्री टल ट्री एन्ड दे मे कोल्याप्स त्यो भनेको टुप्पाहरू भाँचिन सक्छन् भनेको कुरा बुझ्यो हैन त अग्ला अग्ला रुखमा के हुँदै छ त सेन्टर पोइन्ट देखि माथिसम्मको डिस्टेन्स हाई हुने रहेछ परपेन्डिकुलर डिस्टेन्स हाई हुने रहेछ परपेन्डिकुलर डिस्टेन्स हाई हुने बित्तिकै हावाले लगाएको फोर्सको मोमेन्ट अफ टर्निङ इफेक्ट बढी हुन्छ त्यसले कारणले गर्दा बढी टर्न हुन खोज्छ बढी टर्न हुँदाखेरि त्यो भाँचिन्छ त्यसैगरी अर्कोमा जाम क्वेशन नम्बर 5 मा वाइन्डिङ रोड त्यो घुमाउरा रोडहरु हुन्छ नि तिनीहरु चाहिँ हिल्ली रिजनहरुमा बनाएको हुन्छ किन भन्छ है यसको किन बनाएको हुन्छ भन्देखि टु मेक द सर्फेस स्ल्यान्टेड सर्फेस हुन्छ स्ल्यान्टेड सर्फेस भएर गाडीहरु जानु सजिलो हुन्छ एउटा अर्को इट इन्क्रिजेस द इफोर्ट डिस्टेन्स बाइ रिमेनिङ द लोड डिस्टेन्स कन्स्टेन्ट लोड डिस्टेन्सलाई कन्स्टेन्ट राखेर इफोर्ट डिस्टेन्सलाई के गर्नको लागि इन्क्रिज गर्नको लागि इन दिस कन्डिसन लेस इफोर्ट इज रिक्वायर्ड टु रोल भेहिकल अन द हिल है लेस इफोर्ट इज रिक्वायर्ड त्यो गर्दाखेरि लेस इफोर्टले नै हाम्रो के हुने रहेछ गाडीहरुलाई सजिलै टर्न गर्न सक्ने भयो त्यो भएर हिल्ली रिजनहरुमा अग्ला अग्ला ठाउँहरुमा त्यस्तोमा अलि घुमाउरो गरा हुन्छ उकालोमा घुमाउरो रोडहरु किन हुन्छ भन्न खोजेको के ले सुलभ किन बनाउन खोजेको भन्न खोजेको है कुरा बुझ्यो नि स्ल्यान्टेड किन सर्फेस बनाएको रहेछ त इन्क्रिज इफोर्ट डिस्टेन्सलाई इन्क्रिज गर्नको लागि त्यो कुरा पनि हामीले हिजो टिप्परवालामा कुरा गरे टिप्परमा सामान राख्ने वालामा कुरा गरेका थियौं हैन त अर्को के छ भन्देखि कुनै मान्छे हाँगाको टुप्पामा गयो भने हाँगा भाँचिने रुखका हाँगा भाँचिने सम्भावना बढी हुन्छ किन है कुनै पनि मान्छे रुखका टुप्पातिर गयो भने त्यसै हाँगाको टुप्पातिर गयो भने हाँगा भाँचिन सक्छ यसमा पनि यही माथिको जस्तो रिजन हो यो कोल्याप्स हुनेवाला जस्तो रिजन हो जब त्यो अलि टाढा टाढा जान्छ द डिस्टेन्स अफ द लाइन अफ द एक्सन अफ द फोर्स भनेको फल्कम देखिको डिस्टेन्स फल्कम भनेको सेन्टर पोइन्ट देखि भनौं न लाइन अफ एक्सन भन त्यो बोर्ड देखि हाँगासम्मको डिस्टेन्स त्यो डिस्टेन्स इन्क्रिज हुँदै जान्छ है डिस्टेन्स इन्क्रिज हुँदै जान्छ त्यो भएपछि मोर टर्निङ इफेक्ट हुन्छ मोर टर्निङ इफेक्ट अफ फोर्स इज अप्लाइड बाइ द पर्सन त्यो मान्छे गइरहेको मान्छेको कारणले गर्दा मोर टर्निङ इफेक्ट हुने भयो किन लोड त्यसमा इफोर्ट लाग्यो इफोर्ट लाग्ने बित्तिकै डिस्टेन्स टाढा भयो डिस्टेन्स टाढादेखि इफोर्ट लगायो डिस्टेन्स टाढादेखि इफोर्ट लगाउँदा त्यसमा मोर टर्निङ इफेक्ट हुने भयो त्यो कारणले गर्दाखेरि ब्रान्चहरु भाँचिन्छ बाइ द पर्सन अन द ब्रान्च इन्क्रिजेस कुरो बुझ्यौ
ल नेक्स्ट क्वेशन नम्बर 7 मा जाऊ। म्याग्निट्युड अफ इनपुट वर्क इज ग्रेटर देन द म्याग्निट्युड अफ आउटपुट वर्क। इनपुट वर्क भन्दा आउटपुट वर्कको म्याग्निट्युड के हुन्छ रे? ग्रेटर हुन्छ रे। इनपुट वर्क इज ग्रेटर देन द म्याग्निट्युड अफ आउटपुट वर्क। आउटपुट वर्क भन्दा इनपुट वर्क इन्क्रिज हुन्छ, ग्रेटर हुन्छ म्याग्निट्युड, बिकज सम अफ द इनपुट वर्क इज वेस्टेड ड्यू टु द फ्रिक्सन है। फ्रिक्सनको कारणले गर्दा इनपुट वर्कहरु के गरिरहेको हुन्छ? लस गरिरहेको हुन्छ। त्यही भएर आउटपुट वर्क भन्दा इनपुट वर्क ग्रेटर हुनु पर्यो भन्न खोजेको। इनपुट वर्क हामीले दिएको जति वर्क दिएको हुन्छ आउटपुट गरे हुन्छौं, त्यो केही कारणले गर्दा लस भयो हुनाले आउटपुट वर्क त्यति नै हुन सक्दैन नि त है। आउटपुट वर्क त्यति नै हुन सक्दैन कि फ्रिक्सनको कारणले गर्दा लस भइरहेको हुन्छ। ल त्यसै गरी है लङ स्प्यानर आर युज टु ओपन अ रस्टेड नट। भन्न खोजेको कुनै पनि नटहरु, नट बोल्टहरु एकदम रस्ट भएको छ, खिया लागेको छ भने पछाडि लामो खालको टेस्टर भनौं अथवा त्यसलाई के भनौं, स्क्रु ड्राइभर भनौं, स्क्रु ड्राइभरलाई लामो खालको स्क्रु ड्राइभर लग्यो भने पछाडि त्यसले खोल्दा सजिलो हुन्छ। यो पनि टर्निङ इफेक्ट अफ फोर्सको क्वेशनको एन्सर हो है। दिस इज बिकज द नट क्यान बी ओपन ओन्ली व्हेन मोर टर्निङ इफेक्ट अफ फोर्स इज प्रोड्युस अन इट। हामीले के गर्नु पर्यो? त्यो नटमा मोर टर्निङ इफेक्ट अफ फोर्स क्रिएट गर्नु पर्यो है। हाई टर्निङ इफेक्ट अफ फोर्स क्रिएट गर्नु पर्यो। हाई टर्निङ इफेक्ट अफ फोर्स क्रिएट गर्नको लागि त के चाहिँदो रहेछ त? खास डिस्टेन्स हाई गर्नु पर्यो। एउटा कुरा इफोर्ट हाई गर्नु पर्यो, अर्को कुरा डिस्टेन्स हाई गर्नु पर्यो। इफोर्ट हाई गर्नु पोसिबल छैन है, त्यही भएर डिस्टेन्स हाई गर्नु पर्यो, इफोर्ट डिस्टेन्स हाई गर्नु पर्यो। यदि पोसिबल बाई लङ स्प्यानर, जब हामीले लामो स्प्यानरलाई लैजान्छौँ त्यति बेलामा ओन्ली ड्यू टु द लार्जर डिस्टेन्स बिट्विन द फल्क्रम एन्ड द लाइन अफ एक्सन अफ द फोर्स। त्यो भयो भने परपेन्डिकुलर डिस्टेन्स इन्क्रिज हुने बित्तिकै के हुने रहेछ त? मोर टर्निङ इफेक्ट अफ फोर्स हुने रहेछ। त्यो कारणले गर्दा खुल्ने रहेछ है। लुब्रिकेन्ट ओइल एन्ड ग्रिज। लुब्रिकेन्ट ओइल एन्ड ग्रिजहरु आर युज्ड इन मेसिन। मेसिनहरुमा लुब्रिकेन्ट ओइल र ग्रिजहरु राखिरहेको हुन्छ किन रे? टु रिड्युस फ्रिक्सन। दिस हेल्प टु इन्क्रिज द मेकानिकल एडभान्टेजेस एन्ड इफिसियन्सी अफ द मेसिन। मेसिनको इफिसियन्सी इन्क्रिज गर्नलाई र मेकानिकल एडभान्टेजेस इन्क्रिज गर्नलाई। मेकानिकल एडभान्टेज इन्क्रिज गर्ने बित्तिकै इफिसियन्सी त अटोमेटिक इन्क्रिज हुन्छ है, अटोमेटिक इन्क्रिज हुन्छ। त्यो हुनाले इफिसियन्सी इन्क्रिज गर्नलाई हामी के गर्छौं? फ्रिक्सन लेस गर्नको लागि र फ्रिक्सन रिड्युस गर्नको लागि लुब्रिकेन्ट ओइलहरु राखिरहेका हुन्छौं मेसिनमा। ल नेक्स्ट क्वेशन छ, द इफिसियन्सी अफ अ मेसिन इज नेभर 100% अर मोर। कुनै पनि मेसिनको इफिसियन्सी 100% र 100% भन्दा धेरै हुनै सक्दैन। किन यस्तो भएको भनेदेखि आउटपुट वर्क इज नट इक्वल टु, नेभर इक्वल अर ग्रेटर देन द भ्यालु अफ इनपुट वर्क ड्यू टु फ्रिक्सन। फ्रिक्सनको कारणले गर्दा इनपुट वर्क जति हुन्छ त्यो बराबर र त्यो भन्दा बढी पुग्नै सक्दैन रे आउटपुट वर्क है। इनपुट वर्कसँग बराबर र इनपुट वर्क भन्दा बढी कहिले पनि हुन सक्दैन आउटपुट वर्क। त्यो कारणले गर्दा के हुने रहेछ त? इफिसियन्सी, कुनै पनि मेसिनको इफिसियन्सी 100% अथवा 100 भन्दा माथि हुनै सक्दैन भनेको। ल डिभिजनमा 10 वटा क्वेशनहरु हेरेर दिएको रहेछ, म 10 वटै बुझाइदिए, आफ्नो ल्याङ्ग्वेजमा लेख। अब जाऊ नेक्स्ट 10 वटा क्वेशन छन्। The value of velocity ratio is greater than the value of mechanical advantages. भन्न खोजेको VR is always greater than MA. And the value of efficiency is never 100% or more in practice. कुनै पनि मेसिनको 100% भन्दा बढी हुँदैन, त्यही वाला कपी गर। Input work is always greater than the output work. किन हो भर्खर भने? It is easier to climb up a slanted slope than a vertical slope. किन त्यहाँनेर इफोर्ट डिस्टेन्स हाई हुन्छ लोड डिस्टेन्स भन्दा है। इफोर्ट डिस्टेन्स हाई हुन्छ लोड डिस्टेन्स भन्दा, त्यो भावनाले हामीलाई सजिलै हामीले के गर्न सक्छौं त? लोडलाई ट्रान्सफर गर्न सक्छौं। त्यो कुरा पनि भयो। लेस इफोर्टमा अप्लाई गर्न सक्छौं भन्न खोजेको। युजुअली टल ट्री कोल्याप्स इन स्टोम, यो त भर्खर भनिदिसके। युजुअली लङ स्प्यानर पर्फेक्ट मोर स्प्यानर एन्ड स्क्रू भेरी टाइट एन्ड रस्टेड नट। त्यो रस्टेड नट वालाको क्वेशनको एन्सर हो यो। प्रोबेबिलिटी अफ ब्रेकिङ द ब्रान्चेस इन्क्रिजेस व्हेन द पर्सन गोज द टिप अफ द ब्रान्च। त्यो भनेको कुनै पनि रुखको हाँगाको टुप्पातिर गइरहेछ भने पछाडि त्यति बेलामा भाँचिन सक्छ, त्यो पनि कुरा भइसक्यो। मेटल कटर हाइभ लङ ह्यान्डल। मेटललाई काट्नेको ह्यान्डल लामो हुन्छ किन? मेटल कटरको ह्यान्डल लामो किन हुन्छ भनेदेखि त्यहाँनेर पनि
टर्निङ इफेक्ट अफ फोर्स इन्क्रिज गर्नको लागि हामीले के गरिरहेका हुन्छौँ, इफोर्ट डिस्टेन्स इन्क्रिज गरिरहेका हुन्छौँ। त्यो भएको कारणले गर्दा लामो हुन्छ, लामो भयो भने मेटल काट्ने भयो। इट इज इजियर टु लिफ्ट द सेम लोड बाई युजिङ 3 पुल्ली सिस्टम देन बाई युजिङ 2 पुल्ली सिस्टम। किन 3 पुल्ली सिस्टममा भेलोसिटी रेसियो हाई हुन्छ र मेकानिकल एडभान्टेजेस पनि हाई हुन्छ है। त्यो कारणले गर्दा हामीले लेस इफोर्टमै काम गर्न सक्छौँ कम्पेयर विथ 2 पुल्ली सिस्टम है। 2 पुल्ली सिस्टममा दुई मात्रै हुन्छ, दुईवटा थ्रेड हुन्छ, त्यसमा 3वटा थ्रेड हुन्छ। लोडले ट्रिपल टाइम्स डिस्टेन्स ट्राभल गर्छ है, इफोर्टले ट्रिपल डिस्टेन्स ट्राभल गर्छ लोडले भन्दा। त्यो भएको कारणले गर्दा हामीलाई इजी हुन्छ। व्हिल एन्ड एक्सल इज कल कन्टिन्युअस लिभर। यो पनि अघिमा चाहिँ मैले पढाएको थिएँ। ल डिभिजनमा कसैलाई केही क्वेसन छ भोलि मलाई सबमिट गर्नु पर्यो, भोलि अथवा पछि है। ल हामीले नेक्स्ट क्लासमा यो च्याप्टरको न्युमेरिकलहरू गर्छौँ है। यो च्याप्टरको न्युमेरिकलहरू गर्छौँ हामी।